संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले छठसम्म संविधान संशोधन नभए जनआन्दोलन गर्ने चेतावनी दिएका छन्। मंगलबार धनुषामा उनले हरेक परिवर्तनमा मधेसीले महत्त्वपूर्ण भूमिका निर्वाह गरे पनि अहिलेको संविधानले मधेसीलाई अधिकार सम्पन्न नबनाएको बताए। सरकार र प्रमुख दलले संविधान संशोधन गर्छौं भनी पटक पटक आफूहरूलाई आश्वासन मात्र दिएको तर सम्बोधन नगरी आफूहरूलाई रणभुल्लमा पारेको उनको आरोप छ। उनले सरकारले पूर्व सहमति अनुरूप बेलैमा विचार नपुराए ठूलो मूल्य चुकाउने चेतावनी दिए। निलम्बित अख्तियार प्रमुख लोकमान सिंहको महाअभियोगको बारेमा भने महाअभियोग लगाउनको स्पष्ट कारण नभएको र आफूहरूसँग कुनै छलफल नगरेकाले यो विषयमा केही नबोल्ने उनले बताए। रातोपाटो